So hey guys, welcome back to our channel COMMUNITY Nepal. So in this video we will see about how to convert the decimal numbers into binary numbers. Binary नम्बरहरु भनेको के हो, डेसिमल नम्बरहरु भनेको के हो हैन र यसलाई चाहिँ कन्भर्सन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ हामी चाहिँ यो भिडियोमा चाहिँ हेर्ने छौं। सो यसको लागि चाहिँ क्विकली म हजुरलाई चाहिँ बाइनरी या इनहरुको बारेमा भन्छु। सो बाइनरी नम्बर हैन यो भनेको चाहिँ नम्बर सिस्टमहरु हो। हामीले चाहिँ सानो क्लासदेखि नै पढ्दै आएको छौं। वेल हामीसँग चाहिँ नम्बर सिस्टमहरु चाहिँ धेरै छ है। सपोज म यहाँ नम्बर सिस्टमहरु भनेर लेख्छु हैन सबभन्दा सुरुमा। अब सबभन्दा सुरुमा त हाम्रो डेसिमल छ। डेसिमल नम्बर सिस्टम हुन्छ हैन। त्यसपछि गएर बाइनरी छ। बाइनरी त्यसपछि अक्टल भन्ने हुन्छ, त्यसपछि हेक्साडेसिमल भन्ने हुन्छ हैन। सो हामीसँग नम्बर सिस्टमहरु चाहिँ धेरै छ है। अब सपोज यो सबै कुराहरु चाहिँ हामीले पढ्दै आइरहेको छौं हैन। मेबी सबैलाई चाहिँ थाहा होला हैन नम्बर सिस्टमको बारेमा। अब डेसिमल नम्बरहरु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विथ बेस 10 हैन, जसको बेस चाहिँ 10 छ त्यो चाहिँ डेसिमल नम्बरहरु हो। त्यसै बाइनरी भनेको चाहिँ विथ बेस 2, अक्टल भनेको विथ बेस 8 हैन। सो यस्तो कुराहरु चाहिँ छ। सो यो भिडियोमा चाहिँ हामी धेरै कुरा गर्दैनौं, हामी सिर्फ यो एउटा डेसिमल टु बाइनरीको कुरा गर्ने गर्छौं। सो यसको लागि चाहिँ म यसलाई इरेज गर्छु। सो हामीसँग डेसिमल नम्बरहरु छ। अब डेसिमल नम्बरहरु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डेसिमल नम्बरहरु भनेको चाहिँ 0 देखि 9 सम्म को बीचको नम्बरहरु चाहिँ के हो भन्दाखेरि चाहिँ डेसिमल नम्बरहरु हो। सपोज 13 हैन, 20 30 यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डेसिमल नम्बरहरु हो विथ बेस 10 भनेको मतलब चाहिँ अब 13 लेख्नु पर्यो भने हामी डेसिमल नम्बर सिस्टममा यसरी लेख्छौं के। अब सिमिलरली अर्को हामीसँग हुन्छ बाइनरी नम्बर सिस्टम। अर्को हुन्छ बाइनरी नम्बर। बाइनरी नम्बरमा चाहिँ कति हुन्छ 0 एन्ड 1। सो बाइनरी नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यही दुईटा नम्बर मात्र हुन्छ। सपोज अब बाइनरी नम्बरमा 0 1 1 भन्ने हुन्छ हैन। त्यसपछि गएर डिफ्रेन्ट नम्बरहरु हुन्छ है। सपोज अब के हुन्छ भन्दाखेरि चाहिँ यदि 13 चाहिँ हाम्रो डेसिमल नम्बर छ भने यसको बाइनरी नम्बर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1101 हुन्छ हैन। अब यसको लागि गर्ने पनि डिफ्रेन्ट मेथडहरु छ, हजुरले पढ्नु भयो होला है। अब सपोज यहाँनिर म के गर्न सक्छु 2 to the power 0, 2 to the power 1, 2 to the power 2 यसरी चाहिँ हामी चाहिँ डेसिमल नम्बर चाहिँ के गर्न सक्छौं भन्दा चाहिँ क्याल्कुलेट गर्न सक्छौं हैन। 0 1 2 4 8 8 16 हैन। यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो डेसिमल नम्बरहरु चाहिँ हामी चाहिँ क्याल्कुलेट गर्न सक्छौं। सपोज अब डेसिमल नम्बर हाम्रो 5 छ हैन, डेसिमल बाइनरी नम्बर गर्न सक्छौं। यदि हाम्रो डेसिमल नम्बर 5 छ र 5 लाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कन्भर्ट गर्नु पर्यो भने चाहिँ कति गर्न सक्छ हाम्रो 4 + 1 गर्दाखेरि हाम्रो कति आउँछ बाइनरी नम्बर चाहिँ आउँछ। सो यो कुराहरु चाहिँ के छ भन्दाखेरि चाहिँ बाइनरी नम्बरको कुराहरु छ हैन। अब यसलाई पनि गर्ने चाहिँ डिफ्रेन्ट मेथडहरु हुन सक्छ। सो यसलाई चाहिँ यो भिडियोमा चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ डेसिमल नम्बरलाई चाहिँ बाइनरी नम्बरमा चाहिँ कन्भर्ट गर्छौं र अपकमिङ भिडियोहरुमा चाहिँ हामी अरु नम्बर सिस्टमहरुलाई पनि कन्भर्ट गरेर चाहिँ हेर्ने छौं। सो अहिले म यसलाई इरेज गर्छु र हाम्रो प्रोग्राम चाहिँ के कस्तो हुनेछ भन्दाखेरि चाहिँ हामी चाहिँ यसमा लुपको युज गर्न सक्छौं हैन। लुपको युज गर्न सक्छौं। अब के गर्न सक्छौं भन्दाखेरि चाहिँ हामी फंक्सन्सको युज गरेर चाहिँ गर्न सक्छौं। अब यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सपोज अब डेसिमल नम्बर एउटा कुनै पनि एउटा डेसिमल नम्बर अब 30 नै लिगौं हैन। 30 नै छ भने यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब बाइनरीमा लिएर जानको लागि चाहिँ यसलाई त पहिला सुरु त हामीलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यसलाई रिड्युस गरेर जानु पर्ने हुन्छ। अब यसलाई चाहिँ भनेको मतलब चाहिँ हामीले 0 1 को फर्ममा ल्याउनको लागि चाहिँ हामीले यसलाई 2 ले चाहिँ डिभाइड गर्दै जानु पर्ने हुन सक्छ हैन। सपोज भनेको मतलब चाहिँ अब 13 छ भने 13 मोडुलो अनि 2 गर्यो भने हाम्रो सुरुमा के आउँछ यहाँबाट रिमाइन्डर आउँछ हैन। अब यसलाई अब त्यसपछि 13 यो गर्यो भने चाहिँ हाम्रो के आउँछ क्वोसिएन्ट आउँछ। म यहाँ क्वेशनमा लेख्छु यो गर्यो भने क्वोसिएन्ट आउँछ। अनि अब एभ्री टाइम अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो बाइनरी नम्बर जुन हुन्छ बाइनरी नम्बरलाई चाहिँ हामीले एड गर्दै लिएर जानुपर्ने हुन्छ। केसँग भन्दाखेरि चाहिँ सपोज अब बाइनरी नम्बर म सुरुमा 0 असाइन गरेको छु मैले यहाँनिर भने हैन। अब बाइनरी नम्बरलाई एड गर्दै जानुपर्ने भएको कारणले म सुरुमा 0 असाइन गर्छु। बाइनरी नम्बर प्लस जुन हाम्रो रिमाइन्डर आउँछ रिमाइन्डरलाई चाहिँ एभ्री टाइम हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ i सँग चाहिँ मल्टिप्लाई गर्नुपर्छ र i भनेको यहाँनिर नम्बर अफ
प्लेस हुन्छ सपोज अब सुरुमा कति हुन्छ भन्दाखेरि चाहिँ सुरुमा 1 हुन्छ त्यसपछि 10th प्लेस हुन्छ त्यसपछि 100 प्लेस हुन्छ हैन त्यसपछि 1000 प्लेस हुन्छ हैन यो भनेको चाहिँ एउटा प्लेसहरु हो र एभ्री टाइम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा 0 चाहिँ थपिदै जान्छ र यो थपिदै जाँदाखेरि चाहिँ हामीले चाहिँ I * 10 भनेको चाहिँ हाम्रो एभ्री टाइम हाम्रो I लाई चाहिँ 10 ले मल्टिप्लाई गर्दै गयो भने चाहिँ हामी यसरी चाहिँ बाइनरी नम्बर चाहिँ हामी चाहिँ निकाल्न सक्छौं हैन सपोज अब यही 13 कै गरेर हेर्ने हो भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ सपोज 13 छ 13 लाई हैन हाम्रो प्रोग्रामको लजिक अनुसार 13 डिभाइड गर्दाखेरि हाम्रो सुरुमा मोडुलो कति आउँछ 1 भनेको मतलब हाम्रो रिमाइन्डर 1 आउँछ र अब हाम्रो 13 लाई के गर्नु पर्यो सुरु अब डिभाइड गर्दाखेरि हाम्रो कति बाँकी रहन्छ त 6 बाँकी रहन्छ हैन 2 6 = 12 अब हाम्रो यहाँ 6 बाँकी रहन्छ त्यसपछि फेरि अब हाम्रो अब बाइनरी अब जुन बाइनरीमा नम्बर कति हुने भयो 0 प्लस रिमाइन्डर भनेको 1 छ 1 इन्टु सुरुमा I को भ्यालु 0 गर्दाखेरि 0 हुन्छ सो I को भ्यालु चाहिँ हामीले यहाँ 0 चाहिँ हैन 1 राख्नुपर्छ किनकि सबैभन्दा फर्स्ट प्लेस भनेको त के हो हाम्रो 1 हो नि त हैन सो हामीले 1 चाहिँ राख्नुपर्छ है बाइ मिस्टेक मैले त्यहाँनिर मिस्टेक गरेको छु किनकि हाम्रो मैले भनिसकेको छु सुरुको प्लेस भनेको फर्स्ट 10th 100 हैन 1000 यसरी इन्क्रिज हुँदै जाने हो सो अब हामीले यहाँ 1 राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ 0 + 1 गर्दाखेरि 1 आउने भयो हैन अब I को चाहिँ अब के हुन्छ इक्वल्स टु 10 भनेको मतलब अब हाम्रो I छ 1 छ नि अब इन्टु 10 गर्दाखेरि हाम्रो 10 हुने भयो I को भ्यालु सिमिलरली जब नेक्स्ट टाइम रन हुन्छ अब 6 छ 6 मोडुलो 2 गर्दाखेरि हाम्रो के आउँछ यसमा 0 आउँछ रिमाइन्डर आउँदैन हैन अब त्यसपछि गएर अब हाम्रो 6 डिभाइड बाइ फेरि कति गर्नु पर्यो 2 गर्नु पर्यो 3 गर्नु पर्यो हैन सिमिलरली अब हाम्रो बाइनरी नम्बर कति हुन्छ बाइनरी भनेको हाम्रो अहिले अब 1 छ सुरु अब 1 भइसकेको छ 1 प्लस अब हाम्रो यहाँ कति आछ रिमाइन्डर 0 छ रिमाइन्डर 0 इन्टु 100 10 गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ 0 हुन्छ र यहाँ यसरी 1 आउँछ हैन 1 आयो त्यसपछि अब फेरि यो रन हुन्छ हैन अब थर्ड टाइम 3 को लागि हुँदाखेरि हाम्रो 3 मोडुलो 2 हुन्छ हैन म यहाँ 1 2 3 थर्ड टाइम मोडुलो 3 हुँदाखेरि हाम्रो यहाँ कति आउँछ रिमाइन्डर भन्दाखेरि चाहिँ रिमाइन्डर हाम्रो यहाँ 1 आउँछ हैन 2 1 = 2 रिमाइन्डर 1 आउँछ अब 3 लाई डिभाइड बाइ 2 गर्दाखेरि हाम्रो कति आउँछ यहाँनिर 2 1 = 2 यहाँ पनि 1 आउँछ हैन सिमिलरली यसरी चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ अब बिनको भ्यालु हाम्रो बाइनरी नम्बरको भ्यालु चाहिँ कति हुन्छ यहाँनिर अघि हाम्रो कति बाइनरीको 1 थियो हैन 1 प्लस हाम्रो कति छ रिमाइन्डर 1 इन्टु अब हाम्रो 100 को भ्यालु कति भयो 100 भयो हैन 100 हुन्छ र 100 + 1 भनेको 101 र यहाँ 101 भयो हैन अब सिमिलरली अब 4 टाइम पनि रन हुन्छ 4 टाइम रन हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो कति 1 छ 1 डिभाइड बाइ 1 मोडुलो 2 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि रिमाइन्डर चाहिँ अब हाम्रो यहाँ 0 आउँछ हैन सबै कुरा अब यहाँबाट चाहिँ के हुन्छ 0 हुँदै जान्छ यो पनि 0 हुन्छ हैन अब त्यसै बाइनरी नम्बर कति हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो यहाँ बाइनरी नम्बर 101 छ हैन 101 प्लस हाम्रो यहाँ रिमाइन्डर चाहिँ कति आउँछ 1 मोडुलो 2 गर्दाखेरि चाहिँ हाम्रो यहाँ 1 चाहिँ रिमाइन्डर आउँछ है 1 रिमाइन्डर आउँछ हैन त्यसपछि गरेर अब हाम्रो बाइनरी 1 छ 1 इन्टु हाम्रो कति छ अब हाम्रो 1000 को पालो हुँदाखेरि अब 1000 हुन्छ 1000 इन्टु 1000 इन्टु गर्दाखेरि कति आउँछ यति चाहिँ आउँछ एडिसन गर्नु होला र फाइनली हाम्रो चाहिँ बाइनरी नम्बर चाहिँ यति हुन्छ सो 13 को हैन 13 को बाइनरी नम्बर भनेको चाहिँ कति हुन्छ 11012 आउँछ र यहाँ I को यो जुन I भ्यालु छ हामीले I को भ्यालु चाहिँ किन लिएको भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई एभ्री टाइम के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अपवर्ड डिरेक्सनमा चाहिँ हामीलाई भ्यालुलाई चाहिँ राख्नको लागि चाहिँ हेल्प गर्छ सो हाम्रो प्रोग्रामको लजिक चाहिँ यस्तो खाले हुनेछ हैन कि हाम्रो एभ्री टाइम हाम्रो हैन हामी लुप चलाउने छौं हैन व्हाइल लुप युज गरेर हामी यसलाई चाहिँ गर्ने छौं सो अब यो थ्योरी भन्दा पनि अब हामी यसलाई कोड रन गरेर हेर्ने छौं सो लेट्स जम्प इन्टु आवर भिजुअल स्टुडियो कोड सो मैले यहाँ एउटा भिजुअल स्टुडियो कोडमा चाहिँ हाम्रो एउटा मैले बनाएको छु बाइनरी टु डेसिमल भनेर फाइल बनाएको छु र म यहाँ क्विकली के गर्छु एउटा फाइल इन्क्लुड गर्छु र एउटा फाइल इन्क्लुड गर्दाखेरि चाहिँ म यहाँ studio.h गर्छु र अब हामीले यहाँ म्याथको केही फंक्सन केही लाइब्रेरी युज गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म यहाँ इन्क्लुड गरेर म हाम्रो म्याथ जुन हुन्छ म्याथको लागि चाहिँ math.h भन्ने हेडर फाइल हुन्छ यो हेडर फाइल चाहिँ म यहाँ इन्क्लुड गर्छु
सो हजुरहरूले चाहिँ यो कुराहरू चाहिँ याद राख्नु होला है। सो यहाँबाट अब म एउटा के गर्छु भन्दाखेरि चाहिँ म यहाँ एउटा फंक्सन बनाउँछु हैन। फंक्सन बनाएर म यहाँनिर के गर्छु भन्दाखेरि एउटा कन्भर्ट भन्ने फंक्सन बनाउँछु र कन्भर्ट भन्ने फंक्सनमा म एउटा इन्टिजरलाई चाहिँ पास गर्छु। पछि यो मैले यहाँ एउटा सिम्पल बनाएको छु। त्यसपछि गएर म यहाँ इन्टिजर एउटा मेन भन्ने बनाउँछु हैन। इन्टिजर मेन भन्ने बनाएपछि सबभन्दा सुरुमा त म के गर्छु युजरबाट एउटा नम्बर लिन्छु हैन, जसलाई चाहिँ हामी बाइनरीमा चाहिँ कन्भर्ट गर्ने हो। र म यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ कन्भर्जन अफ डेसिमल टु बाइनरी भनेर म यहाँ लेख्छु। डेसिमल इन्टु बाइनरी भनेर लेख्छु र नम भइसकेपछि म सबभन्दा सुरुमा युजरलाई चाहिँ मेसेज प्रिन्ट गर्न चाहन्छु कि युजर मलाई चाहिँ एउटा नम्बर दे हैन, जसलाई चाहिँ कन्भर्ट गर्न चाहन्छौ। म डेसिमल इन्टर र डेसिमल नम्बर भनेर यहाँनिर सिम्पल एउटा डेसिमल नम्बर आन भनेर युजरलाई चाहिँ मेसेज डिस्प्ले गराउन चाहन्छु। त्यसपछि यसलाई स्क्यान एफ युज गरेर म यसलाई चाहिँ के गर्न सक्छु भन्दाखेरि चाहिँ एउटा सिम्पल हाम्रो जुन छ नम, जुन मैले नम लेखेको छु नममा चाहिँ यसलाई चाहिँ स्टोर गराउँछु हैन। सिम्पल मैले यसमा नमलाई स्टोर गराएँ। अब यहाँनिर चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ अब म यहाँ जुन हाम्रो फंक्सनलाई चाहिँ म कल गर्न सक्छु। म यहाँनिर बाइनरी भनेर लेख्छु। बाइनरी भनेर लेखिसकेपछि जुन हाम्रो यो कन्भर्ट छ माथि फंक्सन, यो फंक्सनलाई चाहिँ म यहाँ कल गर्छु र कल गरिसकेपछि जुन हाम्रो ओके म यो फंक्सनलाई चाहिँ अहिले चाहिँ कल गर्छु र यो फंक्सनलाई कल गरिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो फंक्सनको बारेमा हामी यहाँ कोड लेख्नुपर्छ। र म यहाँ इन्टिजर के गर्न सक्छु भन्दाखेरि चाहिँ म कन्भर्ट भन्ने युज गर्छु र कन्भर्ट गरेर यहाँनिर के पास गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो नम छ म यहाँ नमलाई पास गर्छु हैन। अब यो यहाँनिर चाहिँ एज अ के गर्छु भन्दाखेरि चाहिँ म यहाँनिर त्यो नम्बरलाई चाहिँ म यहाँ पास गर्छु है। र यो नम्बरलाई यहाँ पास गरेपछि अब हाम्रो चाहिँ मेन प्रोग्राम भनेको चाहिँ यहाँनिर छ है। र एज यु क्यान सी यहाँनिर रेड लाइन आइरहेको छ। किन आइरहेको छ भन्दाखेरि चाहिँ मैले यहाँनिर यो भेरिएबल बनाएको छैन बाइनरी भन्ने, म यहाँ बाइनरी भन्ने एउटा भेरिएबल बनाउँछु र भेरिएबल बनाइसकेपछि अब यो भित्रको कोड चाहिँ म लेख्न चाहन्छु है। सबभन्दा सुरुमा म बाइनरीलाई के गर्छु 0 असाइन गर्छु। सबभन्दा सुरुको भनेको हाम्रो 0 असाइन हुन्छ है। त्यसपछि गएर हामीसँग अर्को इन्टिजर आई भन्ने हुन्छ, अर्को एउटा आई भन्ने हुन्छ। आईलाई चाहिँ म के गर्न सक्छु 1 असाइन गर्छु र सिमिलरली अर्को हामीसँग के हुन्छ रिमाइन्डर भन्ने हुन्छ, जसलाई म आरए भनेर यो भेरिएबलहरु चाहिँ म क्रिएट गर्छु। र एज यु क्यान सी यहाँनिर फेरि रेड लाइन चाहिँ किन आइरहेछ भन्दाखेरि चाहिँ मैले यहाँनिर यसलाई इन्टिजरको रूपमा चाहिँ असाइन गरेको छैन। सो अब यहाँबाट चाहिँ हामीले लुपको युज गर्छौं हैन। अब यहाँबाट म व्हाइल लुपको युज गर्छु। व्हाइल लुपको युज गरिसकेपछि चाहिँ एभ्री टाइम जबसम्म चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 0 सम्म आइपुग्दैन तबसम्म चाहिँ हाम्रो कोड चाहिँ रन हुन्छ। सो म यहाँ के गर्छु यो कन्डिसनको ठाउँमा हाम्रो जबसम्म हाम्रो नम्बर छ हैन, जुन नम्बर छ नम्बर चाहिँ हाम्रो जबसम्म इक्वल्स टु 0 भन्ने मतलब चाहिँ जबसम्म हाम्रो नम्बर चाहिँ जबसम्म चाहिँ 0 हुँदैन, 0 नभन्जेलसम्म चाहिँ हाम्रो यो व्हाइल लुप चाहिँ कन्टिन्युअस चलोस् भनेर चाहिँ मैले यो क्रिएट गरेको। र म यहाँ के गर्न सक्छु रिमाइन्डरको लागि म यहाँनिर जुन हाम्रो नम छ नमलाई चाहिँ % मोडुलो डिभाइड बाइ 2 हैन, यो लाइनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गिभ्स रिमाइन्डर। त्यसपछि गएर अब डिक्रिज गर्नु पर्यो हाम्रो नम्बरलाई एभ्री टाइम हाम्रो नम्बरलाई डिक्रिज गर्नको लागि म यस्तो युज गर्न सक्छु हैन। यसले के गर्छ भन्दाखेरि चाहिँ डिक्रिज आवर नम्बर एभ्री टाइम डिक्रिज गर्छ। त्यसपछि गएर अब यसलाई हामीले बाइनरीमा चाहिँ के गर्नुपर्छ एड गर्नुपर्छ। र बाइनरीलाई म एड गर्नको लागि म यहाँ बाइनरी हैन, बाइनरी प्लस जुन हाम्रो रिमाइन्डर आउँछ रिमाइन्डर इन्टु आई गर्न सक्छौँ हामी हैन। रिमाइन्डर इन्टु आई गर्न सक्छौँ र आई गरिसकेपछि जुन हाम्रो आई छ आई चाहिँ हाम्रो एभ्री टाइम के होस् भन्दाखेरि चाहिँ मल्टिप्लाई बाइ 10 हैन। म यसरी चाहिँ हाम्रो यो कोडलाई चाहिँ यसरी चाहिँ हामी चाहिँ
लेख्न सक्छौँ र यसबाट चाहिँ हामी के रिटर्न गराउन सक्छौँ भन्दाखेरि चाहिँ यो यसबाट हामी रिटर्न बाइनरी हाम्रो बाइनरीलाई चाहिँ हामी यसरी चाहिँ रिटर्न गराउन सक्छौँ। सो यो लाइनको यो व्हाइल लुपकोले चाहिँ के गराछ भन्दाखेरि चाहिँ हाम्रो नम्बरलाई एभ्री टाइम चाहिँ के गराछ भन्दाखेरि चाहिँ रिमाइन्डर दिन्छ हैन, त्यसपछि गएर एभ्री टाइम इन्क्रिज गर्छ डिक्रिज गर्छ, त्यसपछि गएर यसले चाहिँ हामीलाई गिभ्स द बाइनरी नम्बर हैन। अब आईले त एभ्री टाइम यसले चाहिँ 10th प्लेस हैन, यसले चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ दिन्छ। र यो सबै प्रोग्रामबाट मैले यहाँनिर के गरेछु भन्दाखेरि चाहिँ बाइनरीलाई रिटर्न गराएको छु है। अब हाम्रो यहाँनिर बाइनरीको लागि हाम्रो यो लाइन अफ कोड त सपोज हाम्रो यो यहाँनिर त यो त आउने भयो र यो आइसकेपछि अब हामीले प्रिन्ट पनि गर्नुपर्छ हैन। म यहाँनिर के गर्न सक्छु भन्दाखेरि चाहिँ प्रिन्ट आउटपुट भनेर म यो लाइनलाई लेख्छु र प्रिन्ट आउटपुटको लागि म के गर्न सक्छु प्रिन्ट एफ म यहाँ %d गर्छु। %d इन डेसिमल भनेको मतलब चाहिँ सुरुको नम्बरले पश्चिम गर्छ र हाम्रो सेकेन्डकोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ %d इन बाइनरी भनेको मतलब चाहिँ सुरुको नम्बरले हामीलाई के गर्छ, सुरुको भनेको हाम्रो नमको भ्यालु हुनेछ हैन, र सेकेन्डको भनेको चाहिँ हाम्रो बाइनरी, सेकेन्डको भ्यालु भनेको हाम्रो बाइनरीको भ्यालु चाहिँ हुनेछ र म यहाँ सिम्पल रिटर्न 0 गर्न सक्छु। सो एज यु क्यान सी हाम्रो प्रोग्राम चाहिँ यस्तो भएको छ। सुन मैले यहाँनिर हेडर फाइललाई इन्क्लुड गरेको छु। हेडर फाइललाई इन्क्लुड गर्दाखेरि चाहिँ मैले यहाँ math.h भन्ने युज गरेको छु किनकि हाम्रो यहाँ म्याथको अलिकति कुराहरू चाहिँ इन्क्लुड हुने भएको कारणले गर्दाखेरि मैले हेडर फाइललाई लाइब्रेरीलाई चाहिँ मैले यहाँ इन्क्लुड गरेको छु। त्यसपछि गएर मैले यहाँनिर एउटा फङ्सन बनाएको छु हैन। यो फङ्सनलाई चाहिँ हामी पर तल गरेर चाहिँ युज गर्नेछौँ। सिमिलरली मैले यहाँनिर अब मेन फङ्सन बनाएको छु। हाम्रो मेन फङ्सन यसरी रन हुँदै जान्छ। त्यसपछि गएर जब हाम्रो बाइनरीमा आउँछ, यो बाइनरीमा आइसकेपछि हाम्रो यो कन्भर्ट भन्ने चाहिँ यो हाम्रो यो फङ्सन चाहिँ रन हुन्छ र यो फङ्सन चाहिँ कब रन हुन्छ तब कबसम्म रन हुन्छ भन्दाखेरि चाहिँ मैले व्हाइल लुपको युज गरेको छु। व्हाइल लुपमा चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म हाम्रो नम चाहिँ नट इक्वल्स टु 0 भनेको मतलब जबसम्म हाम्रो नम्बर चाहिँ 0 हुँदैन तबसम्म चाहिँ 0 छैन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो व्हाइल लुप चाहिँ एक्जिक्युट हुन्छ र जब 0 हुन्छ, 0 हुने बित्तिकै हाम्रो त्यहाँबाट बाहिर निस्किन्छ हैन। सो यो कोड चाहिँ यस्तो छ, हाम्रो यो प्रोग्रामको लजिक चाहिँ यस्तो छ। सो म यसलाई के गर्छु भन्दाखेरि चाहिँ यसलाई म सेभ गर्छु हैन। सेभ गरेपछि एज यु क्यान सी अहिलेसम्म हाम्रो केही पनि इरर चाहिँ देखिएको छैन हैन। सो इन्टु द डेसिमल नम्बर भनेर अघि नै भने मैले डेसिमल नम्बर 30 हान्दाखेरि हाम्रो 1101 यदि हामीले प्रोग्राम लेखेको राइट छ भने हाम्रो 1101 भनेर बाइनरीमा आउनुपर्छ। एज यु क्यान सी हाम्रो बाइनरीमा चाहिँ यो छ। एज यु क्यान सी यहाँ आएको छ। फेरि म यसलाई रन गर्छु हैन। फेरि रन गर्दाखेरि म यहाँनिर 156 हान्छु र 156 हानिसकेपछि एज यु क्यान सी हाम्रो डेसिमलमा चाहिँ यो नम्बर चाहिँ हुनेछ। सो यसरी चाहिँ हामी चाहिँ कुनै पनि नम्बरलाई चाहिँ बाइनरीबाट डेसिमलबाट चाहिँ बाइनरीमा चाहिँ कन्भर्ट गर्न सक्छौँ हैन। यो चाहिँ सबै नम्बर सिस्टमहरूको थियो। हामी अपकमिङ भिडियोजहरुमा अझै यस्तो यो कुराहरुलाई चाहिँ एक्सप्लोर गर्दै जानेछौँ हैन। र दिस इज वान अफ द मेथड हैन, अझै अरु मेथडहरु नै हुन सक्छ हैन। यो अल अबाउट चाहिँ अब हजुरले कस्तो कन्सेप्ट र लजिक लाउनु हुनेछ भन्ने कुराहरु हो। बट एज अ प्रोग्राम चाहिँ एउटा चाहिँ कन्भर्जन गर्नलाई चाहिँ एउटा व्हाइल लुप युज गर्दाखेरि चाहिँ र हामीले यहाँनिर दुईटा कुरा युज गरेका छौँ है। एउटा त हामीले व्हाइल लुपको कन्सेप्ट युज गरेका छौँ, अर्को चाहिँ युजर डिफाइन्ड फङ्सनहरूको पनि युज गरेका छौँ। र प्लस मैले यहाँनिर यो आजको भिडियोमा चाहिँ म्याथ लाइब्रेरीलाई पनि म्याथको बारेमा पनि भने। यो math.h चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो हेडर फाइलमा चाहिँ अलरेडी हैन सबै म्याथसँग रिलेटेड प्रब्लमहरुलाई चाहिँ अलरेडी त्यहाँनिर लेखिएको छ हैन, फङ्सनहरु बनाएर राखेको छ। सो हामीले जब यो कल गर्छौं, यो लाइब्रेरीलाई चाहिँ इन्क्लुड गर्छौं, तब चाहिँ हाम्रो प्रोग्राम चाहिँ हाम्रो चाहिँ सर्ट हुन्छ। नभए हामीले म्याथसँग रिलेटेड अलरेडी धेरै प्रोग्रामहरु चाहिँ लेख्नुपर्ने हुन्थ्यो के। बट सी प्रोग्राम बनाउँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो math.h मा चाहिँ अलरेडी सबै कोडहरु चाहिँ लेखिसकेको छ। एज यु क्यान सी हाम्रो कोड अफ लाइन चाहिँ कति छ भन्दा 34 लाइनको कोड छ। बट यो एज यु क्यान सी यहाँनिर यदि हामीले यो हेडर फाइल इन्क्लुड नगर्ने हो भने चाहिँ यो भनेको चाहिँ हाम्रो 34 कोड छ। बट यो अलरेडी धेरै लाइनको कोड हुन्छ है। Well, on that note, thank you so much for watching. Stay safe, stay coding, and I'll see you in the next video.